SMM Station Mission Education. SMM Station Mission Education. SMM Station Mission Education. Recording student, आज म देवानी कानुन र देवानी न्यायको अवधारणाको बारेमा छलफल गर्न गइरहेको छु। यस अन्तर्गत देवानी कानुनको परिचय, देवानी कानुनको सामान्य सिद्धान्तहरू, देवानी कानुनको प्रकृतिको पनि व्यापक चर्चा गर्नेछु। त्यसैले तपाईहरूले सर्वप्रथम यो भिडियोलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिचेर निरन्तर मसँगै भिडियोमा जोडिन समेत अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो आजको कोर्स अगाडि बढाउँ। मानव सभ्यताको विकास क्रम सँगसँगै देवानी कानुन तथा न्याय त्यस्तो विषयसँग सम्बन्धित भएको देखिन्छ, जसले सम्पत्ति वा अर्थ वा पद सम्बन्धी मुद्दा मामिलामा विचार विमर्शहरू देवानी न्यायालयमा गएर टुङ्गो लगाउने काम भएको पाइन्छ भनेर जुन हामीले यहाँ भन्यौँ। यो भन्नुको मतलब कस्तो, जब सभ्यताको विकास क्रम सुरु भयो त्यति बेलादेखि नै मान्छेहरूको आवश्यकताहरू देखिन थाल्यो। मान्छेको आवश्यकता सम्पत्तिले पुरा गर्छ, अर्थले पुरा गर्छ र मानिसले समाजमा रहँदाखेरि विभिन्न पदहरू धारणा गरेको हुन्छ र यो पद, सम्पत्ति र अर्थहरूको व्यवस्थापन गर्ने कुरामा विवादहरू, मुद्दा मामिला आयो भने त्यसको निराकरण कसरी गर्ने भन्दा देवानी न्यायालयमा गएर टुङ्गो लगाउने काम त्यति बेलादेखि नै हुँदै आएको छ र अहिले पनि भइरहेको छ भनेर हामीले बुझ्नु पर्यो। अब यहाँ किनभने भनेर मैले जोडेको छु, किनभने कानुनमा नै व्यक्तिको अधिकार, कर्तव्यको निर्धारण गरिएको हुन्छ। यो कुराहरू कानुनमै लेखिएको हुन्छ। त्यही कारणले अघि मैले भनिरहेको छु, मुलुकी देवानी संहिता जुन कानुन हो, संसदले 2074 सालमा बनायो र 2075 साल भाद्र 1 गतेबाट देखि अहिलेसम्म त्यही कानुन लागू भइरहेको छ र त्यही कानुन अनुसारै देशमा चाहिँ यो समाजको, नेपाली समाजको चाहिँ समाजमा भएका विद्यमान समस्याहरूको टुङ्गो लगाउने, न्याय दिने र कानुनको चाहिँ उपभोग गर्ने कुराहरू भइरहेको छ भनेर हामीले बुझ्नु पर्यो। त्यो कानुनमै भएका कुराहरू भयो, जस्तो कानुनले नै व्यक्तिको अधिकार, कर्तव्यको निर्धारण गरेको हुन्छ, व्याख्या गरेको हुन्छ। यदि कानुनमा उल्लेख गरिएको अधिकारलाई कसैले अपहरण गर्यो भने कहाँ गएर उपचार खोज्ने भन्ने कुरा पनि कानुनमै लेखिएको हुन्छ। अधिकार प्राप्ति र कर्तव्य पालना गर्ने सिलसिलामा व्यक्तिले कानुनले निर्धारण गरेको सीमामा रही कार्य गर्नुपर्दछ भनेको। अधिकार नभएको कुरामा आफूले त्यो काम गर्ने होइन। कर्तव्यको पालना गर्दा पनि अधिकार सँगसँगै गाँसिएर आएको हुन्छ। यदि अधिकार नभएको कुरामा मैले कर्तव्य पालना गरेको हो भनेर अधिकारको मिसयुज हुन गयो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि अख्तियारको दुरुपयोग भएको जस्तो चाहिँ आभास दिन्छ र अख्तियार दुरुपयोगमा उसलाई कारबाही गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण अधिकार प्राप्ति नगरिकन कर्तव्य पालना गर्न पनि हुँदैन भन्ने कुरा पनि कानुनमा नै व्याख्या गरेको हुन्छ। व्यक्तिले कानुनले निर्धारण गरेको सीमामा रहेर काम गर्नुपर्ने हुन्छ। जुन चाहिँ कानुनले नतोकेको काम उसले गर्न मिल्दैन। कानुनले नगर्नु भनेको कार्य गर्नु र गर्नु भनेको कार्य नगर्नु कानुन विरुद्धको कार्य हो। यो त हामीले अगाडि पनि पढेका छौँ। कानुनले कुनै काम गर भनेर तोकिदिएको हुन्छ, कुनै कार्यहरू कानुनले नगर भनेर तोकिदिएको हुन्छ। गर भनेको काम गर्नु पर्यो, नगर भनेको काम गर्नु भएन। नगर भनेको काम गरेमा अथवा गर भनेको काम नगरेमा दुवैमा के हुन्छ, कानुनको उल्लङ्घन हुन्छ। कानुनको उल्लङ्घन भइसकेपछि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि दण्ड सजायको कुराहरू हुन्छ। कानुनले नै दिन्छ, त्यो व्यवस्था गरिएको हुन्छ। अब एउटा कुरा दण्ड सजायको कुरा गर्दाखेरि एउटा कुरा चाहिँ मैले बुझ के भन्दाखेरि देवानी कानुनको अब हेलना भयो अथवा देवानी कानुनको उल्लङ्घन भयो भने यो त व्यक्तिको सम्पत्तिसित सम्बन्धित छ, पदसित सम्बन्धित छ, अर्थसित सम्बन्धित छ। त्यो कारणले यस प्रकृतिको मुद्दा मामिलामा चाहिँ उसले सजायको रूपमा चाहिँ दण्ड सजायको रूपमा चाहिँ उसले जरिवाना तिरे हुन्छ। जेल बस्नु पर्दैन, जेल नेल गर्नु पर्दैन। कसैको सम्पत्ति हडप्यो भने उसको सम्पत्ति फिर्ता गरिदिने हो। उसको सम्पत्ति हडप्दा या उसलाई अर्को व्यक्तिलाई सम्पत्तिबाट चाहिँ
उसको अधिकारबाट वञ्चित गराउँदाखेरि जे जति हानि नोक्सानी भएको हुन्छ त्यो हानि नोक्सानी तिर्दिसकेपछि देवानी दायित्वबाट उसले फुर्सद पाउँछ भन्ने कुरा भयो। अब फौजदारीमा चाहिँ त्यस्तो हुँदैन। फौजदारी दायित्व वहन गरेन, फौजदारी मुद्दामा फौजदारी दायित्व वहन गर्नुपर्छ। फौजदारी दायित्व वहन गर्ने भनेको त्यो अलिक कठोर प्रकृतिको हुन्छ, जेल नेलमा बस्नुपर्ने हुन्छ। आफूले कसुर गरिसकेपछि त्यो व्यक्ति आफै जेलमा बस्नुपर्ने हुन्छ। मेरो सट्टा अर्कोले बस्दै हुन्छ भनेर उसले वारिस राख्न पाउँदैन। देवानी केसमा चाहिँ मेरो मुद्दा मामिला अर्कोले हेर्न सक्छ भनेर कानुनले वारिस लिन हुने व्यक्तिलाई लेखेर आफ्नो हक अधिकारहरू सुम्पेर उसले त्यो मुद्दाको चाहिँ पूर्वपक्ष गर्न सक्छ देवानी कानुनमा। भने फौजदारी कानुनमा जेल बस्नुपर्ने भएको हुनाले जसले कसुर गर्छ त्यही व्यक्ति जेलमा बस्नु पर्यो। त्यसको सट्टा मेरो सट्टा तिमीले बस्दैौ भनेर अर्को व्यक्तिलाई लेखेर वारिस पठाउन वारिस बनाएर पठाउन मिल्दैन भनेर हामीले बुझ्नु पर्यो। त्यसकारण देवानी कानुनमा देवानी दायित्व वहन गर्नुपर्ने हुन्छ। देवानी दायित्व भने यो प्रकारको भयो जहाँ चाहिँ क्षतिपूर्ति तिरिसकेपछि ऊ चाहिँ विवादबाट उम्कन सक्छ। देवानी कानुन लेनदेन, अब यसमा के विषयवस्तु पर्छ भन्दा लेनदेन, अंशबन्डा तथा धनमाल सम्बन्धी मुद्दा मामिलासँग सम्बन्धित र फौजदारी कानुनभन्दा भिन्न हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अंशबन्डा भनेको थाहा छ, पछि हामी पढ्छौँ। लेनदेनको बारेमा नि हामी डिटेलमा पढ्छौँ। धनमाल त भइहाल्यो, सबै चिजहरू मान्छेलाई आवश्यक पर्ने धन सम्पत्तिहरू, चाहे त्यो नगद होस् चाहे जिन्सी कुराहरू होस्, जुन धनमालको सम्बन्धमा कसरी प्राप्त गर्ने हो। अंशियारहरूको बिचमा अंशबन्डा लगाउँदाखेरि बराबरी रूपमा, जस्तो पैतृक सम्पत्तिहरू चाहिँ बराबर रूपमा चाहिँ अंशबन्डा गर्नुपर्छ अंशियारहरूको बिचमा भन्ने छ। व्यक्तिको बिचमा लेनदेन गर्दाखेरि कानुन अनुसार कुनै पनि तमसुक बनाएर, भरपाई बनाएर अथवा लेखेर यति रुपियाँ लियो, यति यो रुपियाँको ब्याज यति हो, यो यसको चाहिँ भाका यति हो, यति बेला यो बुझाउने छु भनेर ऋणीले धनीलाई लेखेर दिने कागज नगरिकन लेनदेन गर्यो भनेदेखि देवानी कानुनले चाहिँ उपचार दिन सक्दैन। त्यसकारण लिखित रूपमा लेखेर कुनै कागज बनाएर त्यसमा सही छाप गरेर लेनदेन गर्नुपर्छ। र अहिलेको मुलुकी देवानी संहिताले त के भन्छ भन्दा त्यसरी लेनदेन गरेको कुरा स्थानीय निकायमा गएर त्यो दर्ता पनि गर्नुपर्छ भनेर चाहिँ तोकिदिएको छ। त्यो बारेमा हामी पछि डिटेलमा पढिहाल्छौँ। फौजदारी कानुनभन्दा भिन्न हुन्छ यो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो कानुनले वैयक्तिक अधिकार हनन भएमा उपचार खोज्ने काम गर्दछ भनेको व्यक्तिका सम्पत्ति सम्बन्धी अधिकार, अंशबन्डा सम्बन्धी अधिकार, लेनदेन सम्बन्धी अधिकार यदि हनन भयो भने त्यसको उपचार खोज्दाखेरि कसले हनन गर्यो, पीडित पक्षले चाहिँ पीडकको विरुद्धमा उसले उजुरी गर्न सक्छ। उजुरी गर्ने भनेको देवानी कानुनले दिएको क्षेत्राधिकारभित्र रहेर उसले उजुरी गर्नुपर्छ। देवानी न्यायालयमा गएर उसले चाहिँ उजुरी गर्नुपर्छ। देवानी न्यायालयले चाहिँ उजुरी प्राप्त भइसकेपछि अर्को पक्षलाई प्राकृतिक न्यायको सिद्धान्त अनुरूप अर्को पक्षलाई झिकाउँछ। पहिला त मुद्दा लेख्न पर्यो। मुद्दा लेख्ने भने फिराद हाल्न पर्यो। त्यो फिरादमा तोके अनुसार अनि विपक्षीलाई झिकाउने काम हुन्छ। विपक्षीले प्रति उत्तर दिन्छ त्यो काम गरेको हो होइन भन्ने कुरामा लेखेर, होइन भनेर लेखेको छ भने के कुरामा मुख मिलेन, मुख नमिलेको कुरामा चाहिँ प्रमाण केलाएर अदालतले चाहिँ छिनोफानो गर्ने काम चाहिँ देवानी मुद्दामा हुन्छ। यदि उसले अधिकार हनन गरिदिएको छ भनेदेखि त्यसको चाहिँ क्षतिपूर्ति दिलाउने भराउने काम पनि अदालतले नै गरिदिन्छ। यो होइन कि त्यो व्यक्तिले लगेर जेलमा हाल्ने काम हुँदैन देवानी मुद्दामा। यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। त्यसैले पनि भन्न सकिन्छ कि व्यक्तिको अधिकार कर्तव्य र हितलाई नियमित व्यवस्थित गर्ने कानुन नै देवानी कानुन हो भनेर हामीले बुझ्नु पर्यो। यसले देवानी दायित्व सिर्जना गर्छ। व्यक्तिका अधिकार कर्तव्य हितहरूसित यो सम्बन्धित हुन्छ। अब त्यसमा यदि हनन भयो भनेदेखि हनन पुर्याउने व्यक्तिलाई चाहिँ जरिवानासम्म गराउने काम हुन्छ भनेपछि यो देवानी कानुनसित सम्बन्धित यस्ता विषयवस्तुमा देवानी कानुनले चाहिँ के गर्छ भन्दाखेरि व्याख्या विश्लेषण गर्ने काम, देवानी प्रकृतिको व्यवहार टुङ्गो लगाउने काम चाहिँ यसले गर्छ भनेर हामीले बुझौँ। यहाँ लास्टमा यसमा व्यक्तिको सम्पत्ति तथा पद सम्बन्धी
अथवा हक बिहकको कुरा समावेश हुन्छ। अब पद सम्बन्धी र सम्पत्ति सम्बन्धी त कुरा हामीले बुझिहाल्यौँ। हक बिहकको कुरा आयो अर्को। हक बिहक भनेको के हो भन्दाखेरि कुनै व्यक्तिको हकमा रहेको सम्पत्तिमा अरू पनि व्यक्तिहरू थपेर यो पनि मेरो हक लाग्छ, यो पनि मेरो हो, उसको होइन भनेर दाबी लिन्छ भने त्यति बेला हक बिहकको प्रश्न आउँछ। त्यो हक बिहकको प्रश्नलाई टुङ्ग्याउने काम पनि देवानी न्यायालयले गर्छ। प्रमाणको आधारमा कसको हक पुग्छ कसको हक पुग्दैन भन्ने कुराको टुङ्गो पनि देवानी अदालतमा हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसकारण देवानी विषयवस्तुसँग देवानी अदालतमा गएर उपचार खोजिने कुराहरू र देवानी कानुनले दिएका अधिकारहरू प्रयोग गर्ने कुराहरू चाहिँ चाहे त्यो सम्पत्तिसित सम्बन्धित होस्, चाहे त्यो अंशसित सम्बन्धित होस्, चाहे त्यो चाहिँ अरू देवानी विषय वस्तुहरू जस्तो हामी पछि स्कोप पढ्छौँ। देवानी कानुनको क्षेत्र पढ्दाखेरि हामीलाई थाहा हुन्छ। जस्तो के पर्छ भन्दा व्यक्ति सम्बन्धी कानुन भयो, व्यक्तिका हक अधिकार सम्बन्धी कानुन भयो, अनि व्यक्तिबाट समाज हुँदा विवाह सम्बन्धी, विवाहपछि फेरि एउटा सम्झौता गरेर विवाह गरेको हुन्छ, फेरि अर्को सम्झौता त्यो विवाहमा विवाहित पुरुष र महिलाहरू सँगै जान चाहेन भने फेरि उनीहरूको सम्बन्ध विच्छेदका कुराहरू भयो। सम्बन्ध विच्छेद हुँदाखेरि उनीहरूका बालबच्चा छ भनेदेखि बालबच्चालाई को लालन पालन पोषण हेरविचार कसरी गर्ने भन्ने कुरा, अनि त्यसपछि सम्पत्तिको चाहिँ बन्डा कसरी हुने पति र पत्नीको बिचमा भन्ने कुरा, अनि पतिले पत्नीलाई चाहिँ एलिमोनी भन्छ, खाना लाउन दिनुपर्ने कुरा, माना चामलको कुराहरू, यो सबै कुराहरू, अनि त्यसै गरी छोराछोरी नहुनेले अरूका बच्चाहरूलाई चाहिँ धर्मपुत्रको रूपमा ग्रहण गर्ने कुरा, यो बारेमा हामी विवाद आयो भने त्यो विवादको टुङ्गो देवानी न्यायबाट लगाउने हो भनेर हामीले बुझ्नु पर्यो। अनि अर्को चाहिँ अबुताली सम्बन्धी कुरा छ। मर्ने व्यक्तिको नजिकको हकवालाहरूले रोल क्रम अनुसार मर्ने व्यक्तिको सम्पत्ति प्राप्त गर्ने कुराहरू चाहिँ हामी अबुताली अन्तर्गत पढ्छौँ। अनि त्यसै गरी कम्पनी कर्पोरेसन या सङ्गठित संस्थाको बारेमा पनि हामीले यसमा केही कुराहरू पढेका हुन्छौँ। अनि अर्को चाहिँ लास्टमा करार कानुनको बारेमा। करार भनेको चाहिँ सम्झौता हो। दुई व्यक्तिको बिचमा कुनै काम गर्न वा नगर्नको लागि कानुनले गर्न हुन्छ भनेर तोकिदिएको उद्देश्यलाई लिएर पक्षहरूले चाहिँ सम्झौता गर्न सक्छन् र त्यो सम्झौता अनुसार एउटा पक्षले चाहिँ अफरको रूपमा या अफर भनेको प्रस्ताव राख्न सक्छ यो काम गर्ने भनेर या नगर्ने भनेर, अर्को पक्षले त्यसलाई तत्कालै तुरुन्तै स्वीकृति जनाउँछ र स्वीकृति जनाइसकेपछि उनीहरू दुई पक्ष बिचको मिटिङ अफ माइन्ड भन्छ, मस्तिष्कहरूको मिलन भइसकेपछि सम्झौता हुन्छ। सम्झौता भइसकेपछि त्यो सम्झौतामा विभिन्न शर्तहरू, विभिन्न टर्म्स एन्ड कन्डिसनहरू उल्लेख भएको हुन्छ। त्यो टर्म्स र कन्डिसनको अधीनमा रहेर उनीहरूले त्यो काम गर्ने कुरा करारका विषयवस्तुहरू हुन्छ। त्यसको बारेमा नि हामीले पछि क्षेत्र अन्तर्गत पढिहाल्छौँ के कुराहरू देवानी कानुनको विषयवस्तु हुन्छ भनेर यसरी बुझ्ने हो। अब यसपछि यहाँ तल हेर त, देख्यो? हेलो हेलो देखिरहेछ सर। यो धनमाल सम्बन्धी यो जुन डिफिनेसनहरू छ यहाँ बिचमा हेर त। धनमाल सम्बन्धी वा हक बिहकको प्रश्नबारे पद आदि सम्बन्धी मामला फौजदारी बाहेकको कानुन देवानी कानुन हो भनेर नेपाली कानुनी शब्दकोशमा चाहिँ देवानी कानुनको चाहिँ अर्थ यसरी दिएको छ। धनमाल सम्बन्धी हुनु पर्यो विषयवस्तु, अनि हक बिहकको त्यो धनमाल कसको हकमा पर्छ, कसको बेहक छ भनेको कसको हक पुग्छ कसको हक पुग्दैन भन्ने प्रश्नहरू आयो भने त्यो प्रश्नको समाधान चाहिँ देवानी कानुनले गर्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को राष्ट्रिय नेपाली शब्दकोशमा के भनिएको छ भन्दा लेनदेन पनि पर्यो। ट्रान्ज्याक्सन भन्छौँ, व्यक्तिको बिचमा लेनदेन भनेको रुपियाँ पैसाहरू या माल सामानहरू धितो बन्दकी लिने दिने गर्ने कुराहरू सबै पर्यो। त्यो लेनदेन सम्बन्धी कानुन भयो। अनि अर्को चाहिँ अंश बन्डा सम्बन्धी अंशियारहरूको बिचमा बन्डा हुने सम्पत्तिको बारेमा र हक अधिकारको बारेमा भएका कुराहरू, अनि जग्गा जमिन आदिको कुरा, मुद्दा मामिला र त्यस्ता मुद्दा मामिला हेरी निर्णय गर्ने अदालतलाई चाहिँ हामी
देवानी अदालत भन्छौँ। त्यसैलाई अर्को नाममा व्यवहार अदालत पनि भन्छौँ। धनमाल सम्बन्धी लेनदेन सम्बन्धी मुद्दा मामिला हेर्ने अदालत पनि देवानी अदालत हो। भनेपछि देवानी अदालतले देवानी प्रकृतिका विषयवस्तुहरूलाई चाहिँ समेटेको हुन्छ। यदि देवानी प्रकृतिको विषयवस्तुहरूमा विवाद आयो भने छिनोफानो काम गर्ने काम पनि देवानी अदालतले गर्छ। त्यो देवानी अदालतलाई राष्ट्रिय नेपाली शब्दकोशले व्यवहार अदालतको रूपमा पनि लिएको छ भनेर हामीले यो बुझ्न पर्यो यो परिभाषाबाट। त्यसै गरी अर्को टोपबहादुर सिंह भनेको उहाँ न्यायाधीश हुनुहुन्थ्यो, पूर्व न्यायाधीश। उहाँले चाहिँ थुप्रै किताबहरू लेख्नु भएको छ कानुनको सम्बन्धमा। कानुनको शब्दकोश भन्ने यो 4औं संशोधन 2072 सालमा भएको थियो। त्यो शब्दकोशले के भन्छ भन्दाखेरि अधिकारको संरक्षण, प्रचलन वा घोषणाको लागि वा उपचार वा गल्तीका रोकथामका लागि कारबाही, ऋणको भुक्तानी गर्न वा अन्य शुद्ध देवानी कार्य गराउनको लागि दायर गरिएको वैयक्तिक कारबाही वा वैयक्तिक नागरिक अधिकारको स्थापना, उपचार पाउन, प्राप्त गर्न वा स्थापित गर्न खोजिएको कारबाही देवानी कारबाही हो भनेर देवानी कारबाही के हो त, के कुराहरू संलग्न हुन्छ यसमा समावेश गरिएको हुन्छ देवानी कानुनले या कारबाहीले भनेर उहाँले चाहिँ यसरी छुट्याउनु भयो। पहिलोमा चाहिँ अधिकारको संरक्षण प्रचलन वा घोषणाको लागि भने हो। अधिकारको संरक्षण पनि भयो, प्रचलन पनि भयो र अधिकार प्राप्ति पनि त्यही देवानी कानुनले नै गरिदिएको हुन्छ, घोषणा गरिदिएको हुन्छ भने हो। अनि त्यसको उपचार गर्ने कुरा भयो, गल्ती भयो भने गल्तीको रोकथाम गर्ने कुरा भयो, कारबाहीको कुरा भयो। अनि यो देवानी विषयवस्तुसित सम्बन्धित ऋणको भुक्तानी भन्ने कुरा, शुद्ध देवानी कानुन, देवानी कार्य गराउनको लागि दायर गरिएको वैयक्तिक कारबाही वा वैयक्तिक नागरिक अधिकारको स्थापना, उपचार पाउन भनेको जस्तो व्यक्तिका सम्पत्तिहरू हुन्छ, व्यक्तिका हक अधिकारहरू हुन्छ। व्यक्तिले नै अघि मैले भने नि विवाह गर्न पाउने अधिकार हुन्छ। व्यक्तिले कुरा मिलेन भने पति पत्नी छुट्नको लागि सम्बन्ध विच्छेद गर्नुपर्ने कुरा हुन्छ। व्यक्तिले नै धर्मपुत्र राख्ने सक्छ। व्यक्तिले नै फेरि के गर्न सक्छ भन्दाखेरि करार गर्न सक्छ अर्को व्यक्तिसित, 2 वा 2 भन्दा बढी व्यक्ति बिचमा सम्झौता गराउन पनि व्यक्तिले गर्न सक्छ। भनेपछि उनीहरूका ती कारबाहीहरू व्यक्तिगत अधिकारहरूको स्थापना, उपचार अथवा प्राप्त गर्न, स्थापित गर्न खोजिएका कुरासित सम्बन्धित सबै कुराहरू चाहिँ देवानी कानुन अन्तर्गत पर्छ भनेर उहाँले भन्नुभएको छ। अब समग्रमा हामीले के बुझ्ने त भन्दा व्यक्तिको अधिकार, कर्तव्य र हितलाई नियमित र व्यवस्थित गर्ने कानुनलाई देवानी कानुन भनिन्छ। भनेपछि यहाँ व्यक्तिको अधिकारको कुरा आयो पहिलो कुरा। अब व्यक्ति चाहिँ हामीले के बुझ्न पर्यो भन्दाखेरि व्यक्ति भनेको अलौकिक प्राणी। पहिला हामीले पढेका थियौँ नि व्यक्ति र व्यक्तित्व भनेर, जुन 11 क्लासमा पढेका थियौँ। त्यसरी बुझ्न पर्यो। जुन जन्मजात व्यक्ति हुन्छ, व्यक्ति 2 प्रकारको हुन्छ। एउटा कृत्रिम व्यक्ति हुन्छ, कानुनले बनाएको व्यक्ति। अर्को व्यक्ति चाहिँ जन्मजात प्राकृतिक व्यक्तिहरू हुन्छ। उसका आफ्ना अधिकारहरू हुन्छ, कर्तव्यहरू हुन्छ र उसको हितलाई नियमित र व्यवस्थित गर्ने कानुनलाई देवानी कानुन भनेर हामीले बुझ्न पर्यो। त्यही व्यक्तिको अनि यसमा व्यक्तित्वको सम्पत्ति तथा पद, व्यक्तिको होइन, व्यक्तिको सम्पत्ति तथा पद सम्बन्धी हकको कुरा समावेश भएको हुन्छ। यसमा चाहिँ देवानी कानुनभित्र व्यक्तिको सम्पत्ति, पद र अरू पनि पदसित सम्बन्धित या अधिकारसित सम्बन्धित भने पनि हुन्छ कुराहरू समावेश भएको हुन्छ। साथै कसैले अर्काको हक र अधिकारलाई हनन गरेकोमा अदालतबाट हकको सुरक्षा र अधिकार प्रचलन गराउन सकिन्छ। भनेको एउटा व्यक्तिको अधिकारमा रहेको हक अधिकारहरू अर्को व्यक्तिले खोस्यो अथवा हनन गर्यो भने त्यसको प्रचलन त गराउनु पर्यो, सुरक्षा गर्नु पर्यो र अर्कोसित भएको अधिकार त फेरि आफ्नो हकमा लिएर आउनु पर्यो। त्यो गर्ने काम चाहिँ देवानी अदालतले गरिदिन्छ। देवानी अदालतमा गएर उजुर हाल्नु पर्यो, प्रमाण बुझाउनु पर्यो। प्रमाण अनुसार यो मेरो हक अधिकार भित्रको कुरा हो भन्ने कुरा पुष्टि गर्नु पर्यो, प्रमाणले प्रमाणित गर्नु पर्यो। त्यसपछि त्यो हक प्रचलन गराउने जिम्मा अदालतको हुन्छ। अदालतले यसरी देवानी कानुनको माध्यमबाट पीडित पक्षले न्याय प्राप्त गर्न सक्छ। पीडक र पीडित हुन्छ। पीडकले चाहिँ हक अधिकारहरू खोजेको अवस्था हुन्छ भने पीडितले चाहिँ के गर्छ भन्दाखेरि
कानुनको उपचार खोज्ने क्रममा देवानी अदालतबाट जरिवाना गरेर पीडकलाई जरिवाना गरेर त्यो जरिवाना पीडितको पक्षमा चाहिँ दिन सक्छ भने त्यस्तो प्रकारको कानुनलाई चाहिँ हामीले देवानी कानुन भनेर यसरी बुझ्न पर्यो है। हेरौँ ल, कानुनको अज्ञानता वा अनभिज्ञता क्षम्य नहुने भनेर यो देवानी कानुनको सामान्य सिद्धान्त हो। कसैले कानुन जानेको थिएन भनेर उसले गरेको गल्तीबाट उसले छुटकारा पाउन मिल्दैन, सक्दैन। यो चाहिँ सामान्य सिद्धान्त भयो देवानी कानुनमा। गल्ती गर्नेले सजाय पाउनु पर्छ भन्ने कुरा हो। यस अन्तर्गत कानुन सबैले जानेको अनुमान गरिन्छ भने हो। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेको मतलब आफूलाई आवश्यक पर्ने कानुनको बारेमा सबैले जानकारी लिएको हुनुपर्छ भन्ने या जानेको हुन्छ भन्ने चाहिँ अनुमान लगाइन्छ। सार्वजनिक हित विपरीत हुने काम गर्न नपाउने भनेको यसको अर्थ कसैको अहित हुने कार्य गर्न नहुने भनेको। कसैले कसैको अहित हुने गरी कुनै पनि काम गर्न हुँदैन। यो देवानी कानुनको सामान्य सिद्धान्तभित्र पर्छ। यदि अहित हुने कार्य गर्यो र अरूलाई हानि नोक्सानी पुर्यायो क्षतिपूर्ति चाहिँ उसले भर्नुपर्छ। त्यसकारण पीडित पक्षले हानि नोक्सानी पुर्याउने व्यक्तिबाट क्षतिपूर्ति माग गर्ने अधिकार रहन्छ। त्यसकारण चाहिँ सार्वजनिक हित विपरीत हुने काम गर्न हुँदैन भन्ने कुरा भयो। कानुन विपरीतको काम अमान्य हुने भनेर भनिन्छ। अर्को, कानुनले गर्नु भनेको काम नगरेमा वा नगर्नु भनेको काम गरेमा उक्त काम कानुन विपरीत हुन गई अमान्य हुन्छ भनेर भनिन्छ। जस्तो कानुनले तोकिदिएको हुन्छ यो काम गर्न हुने, यो काम गर्न नहुने। कानुनले गर्नु हुन्छ भनेर तोकिएको काम गर्नु पर्यो, गर्न हुँदैन भनेर भनेको काम चाहिँ गर्न भएन। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो नभएमा नगर भनेको काम गरेमा या गर भनेको काम नगरेमा कानुन विपरीत हुन जान्छ र उसले गरेको त्यो काम कानुनले मान्यता दिँदैन, त्यो अमान्य हुन्छ भन्न खोजिएको हो। अनि गल्ती गर्नेले क्षति बिहोर्नु पर्ने भन्ने छ। कसैको गल्तीले हानि नोक्सानी हुन गएमा क्षतिको दायित्व गल्ती गर्नेले बिहोर्नु पर्छ भने हो। कुनै व्यक्तिले अर्को व्यक्तिसित व्यवहार निभाउँदा यदि गल्ती हुन गयो र त्यो गल्तीको कारणबाट क्षति हुन गयो भनेदेखि त्यो क्षति गल्ती गर्ने पक्षले बिहोर्नु पर्छ भनेको हो। अरूलाई दुःख दिने गरी काम गर्न नहुने भने हो। देवानी कानुनको अर्को एउटा सिद्धान्त के हो भन्दाखेरि कसैको पनि अन्य व्यक्तिलाई दुःख दिने, हैरानी हुने वा निजको इज्जत प्रतिष्ठा वा सम्पत्तिमा क्षति पुग्ने गरी कुनै काम गर्न वा गराउनु हुँदैन भने हो। अरूलाई दुःख दिने, हैरानी हुने अथवा मानव इज्जत प्रतिष्ठामा नै आँच पुर्याउन सक्ने, सम्पत्तिमा हानि नोक्सानी पुर्याउने काम कसैले पनि गर्न हुँदैन भन्ने यो अर्को देवानी सिद्धान्त, देवानी कानुनको सामान्य सिद्धान्त भित्र पर्ने कुरा भयो। गल्तीको फाइदा लिन नपाउने भनेको छ। कसैले पनि आफूले गरेको गल्तीबाट कुनै पनि प्रकारको फाइदा लिएमा कानुन विपरीतको कार्य हुने, गल्ती गर्ने अनि गल्तीबाट फाइदा लिने भने त्यो त कानुनले यस्ता कुरालाई मान्यता दिँदैन, त्यो अमान्य हुन्छ भनिएको हो। हित विपरीतको काम अमान्य हुने भनिएको छ। कुनै पनि व्यक्तिले आफ्नो संरक्षकत्व मातबरी अधीन वा प्रभावमा रहेको वा प्रभाव पर्न सक्ने व्यक्तिको हित विपरीतको कार्य गर्नु वा गराउनु हुँदैन भनिएको छ। यो पनि यो देवानी कानुनको सामान्य सिद्धान्त भित्र पर्छ। जस्तो हामीले कुनै व्यक्तिलाई संरक्षकत्व जसलाई गार्जियनसिप भन्छ प्रदान गरिरहेको अवस्था छ, मातबरी भनेको जिम्मामा लिइरहेको अवस्था छ, आफ्नो अधीनमा आफ्नो प्रभावमा पारेको व्यक्ति छ भने त्यस्तो व्यक्तिको हित विपरीत हुने कार्य गर्नु भएन भनेर मैले हिजो पनि भनेको थिएँ। जस्तो कस्तो व्यक्तिलाई चाहिँ संरक्षकत्व दिने भन्दाखेरि उमेर नपुगेको माइनरहरूको लागि। समाजमा व्यक्तिहरू छन् जुन व्यक्तिको होस गुमेको छ, उसले गरेको काम उसलाई थाहा छैन, नतिजाको बारेमा उसलाई जानकारी हुँदैन, अथवा त्यो व्यक्ति चाहिँ पागल छ, होस गुमेको छ, त्यस्ता व्यक्तिलाई पनि संरक्षकत्वको आवश्यकता पर्छ, मातबरीको आवश्यकता पर्छ। अनि कुनै व्यक्तिले विवेक पुर्याउन सक्दैन,
यस्ता व्यक्तिहरू समाजमा थुप्रै हुन्छ। त्यस्तो व्यक्तिहरूलाई जिम्मामा लिइसकेपछि उनीहरूको हित विपरीत हुने कार्यहरू गर्न भएन भने हो। अनि प्रभावमा पर्ने भनेको जिम्मामा लिएको छ र उसले जे भन्यो त्यही मान्ने अवस्थामा रहेको व्यक्तिको हित विपरीत हुने गरी पनि कार्यहरू गर्नु हुँदैन। यदि कार्य गरेर हानि नोक्सानी भयो भनेदेखि जसले त्यस्तो काम गर्छ त्यो व्यक्तिले क्षतिपूर्ति गर्नुपर्छ भन्ने यो चाहिँ देवानी कानुनको सामान्य सिद्धान्त हो। व्यक्तिलाई स्वीकार गर्नुपर्ने भने व्यक्तित्वलाई, व्यक्तिभित्र भएको हैसियत भने हो। व्यक्तित्व भनेको व्यक्तिको हैसियतलाई चाहिँ सबैले स्वीकार गर्नुपर्छ भने हो। कुनै पनि व्यक्तिले अन्य व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्नुपर्दछ भनेको तिमी त मान्छे होइन, तिमीलाई म स्वीकार गर्दिनँ भन्ने कुरा गर्नु भएन। उसको व्यक्ति हो, व्यक्तिसित व्यक्तित्व हुन्छ, त्यो भनेको उसको हैसियत हुन्छ। त्यो हैसियतलाई चाहिँ कानुन बमोजिम स्वीकार्नु पर्ने हुन्छ। त्यसै गरी अर्को छ असल छिमेकीपन कायम गर्नुपर्ने भनेको छ। समाजमा रहिसकेपछि या समाजमा बसिसकेपछि समाजमा भएका सबै व्यक्तिहरूसित समान रूपमा समाजको हित हुने कार्यमा लाग्नुपर्छ। अर्थात् समाजमा सकारात्मक सोच विकास गर्न आफू बसेको ठाउँको समाज वा छिमेकीलाई कुनै पनि किसिमको हानि नोक्सानी नहुने गरी असल छिमेकीपन कायम गर्नुपर्छ भनेर यो देवानी संहिताको सामान्य सिद्धान्तले यही कुरालाई चाहिँ जोड दिन्छ। समाजमा बस्नुपर्छ, समाजसित डिपेन्ड हुनुपर्छ, समाजलाई हानि नोक्सानी नपुर्याइकन असल छिमेकीपनको रूपमा चाहिँ त्यो समाजमा चाहिँ व्यवहार गर्नुपर्छ भनेर चाहिँ यो कानुनले भन्छ। अनि देवानी दायित्वबाट छुटकारा नपाउने भनेको छ। जस्तो देवानी दायित्व र फौजदारी दायित्व भनेर हामी पछि फौजदारी कानुनमा फौजदारी दायित्वको बारेमा पढौँला। अहिले चाहिँ हामी देवानी दायित्वको बारेमा चाहिँ हामीले बुझौँ। देवानी दायित्व भनेको कस्तो भन्दा कुनै पनि फौजदारी कसुरदेखि बाहेकका कुराहरू जस्तो पदसित सम्बन्धित मैले भने, अनि अधिकारसित हक अधिकारसित सम्बन्धित कुराहरू, धन सम्पत्तिसित सम्बन्धित कुराहरू र सामाजिक कार्यसित सम्बन्धित कुराहरूमा कसैले कुनै कसुर गर्छ या कुनै उसले गरेको कामबाट अरूलाई चाहिँ हानि नोक्सानी पुग्छ भने त्यति बेला देवानी दायित्वबाट उसले छुटकारा पाउँदैन। त्यो जिम्मेवारी उसले वहन गर्नुपर्छ। आफूले गरेको कामबाट काम बिग्रिन गयो भनेदेखि त्यो चाहिँ देवानी दायित्वबाट। सरकारलाई तिर्न बुझाउनु पर्ने करहरू तिर्ने कुरा, समाजमा राम्रो सम्बन्ध स्थापना गर्ने कुरा, सम्बन्ध बिग्रियो भने त्यसलाई सुधार्ने कुरा, यो सबै देवानी दायित्वभित्र पर्छ। अंश बन्डाका कुरा, अंशियारहरूको बिचमा समान रूपमा या बराबरी रूपमा अंशहरू लगाउने कुरा, यो सबै देवानी दायित्व अन्तर्गत पर्छ र देवानी दायित्वबाट छुटकारा कसैले पनि पाउनु मिल्दैन। अब यहाँ लेखेको म भन्छु, कुनै पनि व्यक्ति उप फौजदारी कसुरमा मात्र कारबाही चलाएको वा नचलाएको आधारमा त्यस्तो व्यक्तिले कानुन बमोजिमको देवानी दायित्वबाट छुटकारा पाउँदैन। जस्तो मानु फौजदारी दायित्व वहन गर्ने सिलसिलामा फौजदारी न्यायालयबाट कुनै व्यक्तिलाई चाहिँ थुनामा राखिएको छ भने थुनामा राख्दैमा उसले तिर्न बुझाउनु पर्ने जुन जरिवानाहरू छ देवानी दायित्व अन्तर्गतको, त्यो कुरामा छुट हुँदैन। ऊ जेलमा बसेको छ, उसले अर्को कसुरमा अर्को काम उसले अर्को दायित्व वहन गरिरहेको छ भने त्यति बेला तिर्न बुझाउनु पर्ने कुराहरू त्यो त के अन्तर्गत पर्छ भन्दा देवानी दायित्व अन्तर्गत पर्छ। जेल बस्नेमा उसले नतिर्ने भन्ने कुरा हुँदैन, तिर्नुपर्छ। कानुन विपरीतका प्रथा तथा परम्परालाई मान्यता नदिइने भनेर भन्छ। जस्तो हामीले पढेका थियौँ प्रथा र परम्परा पनि कानुनको स्रोत हो भनेर भनेका थियौँ। तर त्यो कानुनको स्रोतलाई चाहिँ मान्यता केले दिनुपर्छ भन्दाखेरि जुन विधायन भनेर हामीले पढेका थियौँ, विधायिकाले बनाएको कानुन जुन चाहिँ सर्वोच्च कानुन हो, त्यो कानुनले चाहिँ मान्यता नदिएसम्म त्यस्ता प्रथाहरूले मान्यता पाउँदैन र त्यसलाई देवानी कानुनले चाहिँ त्यसलाई मान्यता दिँदैन। जस्तो एक्जाम्पलको रूपमा बाल विवाह एउटा प्रथा हो, दास प्रथा अर्को प्रथा हो, सती प्रथा, छाउपडी प्रथा जस्ता कतिपय प्रथाहरूले समाजमा नकारात्मक प्रभाव पारेको हुँदा मुलुकी देवानी संहिता
2074ले त्यस्ता प्रकारका प्रथा वा परम्परालाई निरुत्साहित गरी मान्यता नदिने गरी कानुनी सिद्धान्त अवलम्बन गरेको छ। भनेको अहिले हाम्रो प्रचलित कानुन भन्यो भने यही मुलुकी देवानी संहिता हो। यो मुलुकी देवानी संहिताले रोक लगाएको छ, निरुत्साहित गरेको छ। यस्ता प्रथाहरू चाहिँ समाजमा विद्यमान हुँदैन। यदि यस्तो प्रथाहरू देखियो भने त्यहाँ चाहिँ गल्ती गर्ने व्यक्तिलाई चाहिँ क्षतिपूर्ति भराउने कारबाही गर्ने जस्ता कुराहरूलाई चाहिँ यो हाम्रो मुलुकी देवानी संहिता 2074ले प्रत्याभूति गरेको छ। र कानुनी सिद्धान्त अवलम्बन गर्नुपर्छ। यस्ता परम्परालाई चाहिँ प्रशय दिएको छैन, यसलाई चाहिँ मान्यता दिएको छैन। यो पनि कानुन जस्तै परम्परा हो, तर प्रथा हो, तर पनि अहिलेको हाम्रो कानुनले यो कुराहरूलाई चाहिँ मान्यता दिएको छैन। त्यसकारणले यो कानुन विपरीतका कुराहरू भयो। कानुन विपरीतका यस्ता प्रथा र परम्परालाई चाहिँ मान्यता दिएको अवस्था छैन, दिन पनि मिल्दैन भन्न खोजेको हो। अनि अर्को छ विदेशीको हकमा पनि लागू हुने हो भनेर भनिएको छ। यो जुन देवानी कानुन नेपाली नागरिकलाई मात्र लागू हुने अवस्थामा बाहेकका देवानी कानुन सम्बन्धी प्रावधानहरू विदेशीको हकमा पनि समान रूपमा लागू हुन्छ भनिएको छ। यो विदेशीहरू पनि नेपालमा आएको अवस्थामा उनीहरूलाई देवानी दायित्व वहन गराउनु पर्यो भनेदेखि यही देवानी कानुन अन्तर्गत, जस्तो देवानी संहिता छ नि, यो मुलुकी देवानी संहितामा उल्लेख भएको कानुनको दफा अन्तर्गत रहेर चाहिँ उसलाई दायित्व वहन गराउने काम हुन्छ विदेशीलाई पनि भन्न खोजे हो। विदेशी हाम्रो राष्ट्रमा आएर उसले कुनै कार्य गर्छ र कार्यबाट कुनै गल्ती हुन्छ, गल्तीबाट कसुर हुन्छ या गल्तीबाट क्षति कसैलाई हानि नोक्सानी पुग्न जान्छ भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि यो मुलुकी देवानी संहिता अनुसार चाहिँ उसले पनि यो कानुनको पालना गर्नुपर्ने हुन्छ। उसको लागि पनि यो कानुन लागू हुन्छ, देवानी कानुन भनेर भनिएको हो। अब हेर त देवानी कानुनको प्रकृति कस्तो हुन्छ भनेर आज हामी हेरौँ। देवानी कानुनको प्रकृति वा विशेषतालाई देहाय बमोजिम उल्लेख गरी छलफल गर्न सकिन्छ भनेर मैले यसलाई टु दी पोइन्टमा उल्लेख गरेको छु। देवानी कानुन सम्पत्ति र पदको हक सम्बन्धी तथा हक वा विहकसँग सम्बन्धित कानुन हो भनेर हामीले बुझ्न पर्यो। यो चाहिँ फौजदारी कानुन जस्तो नभएर यसको परिभाषामै हामीले उल्लेख गरेका छौँ। देवानी कानुन सम्पत्तिसित सम्बन्धित छ, देवानी कानुन पदको हकसित सम्बन्धित छ। हक विहक के छ, कसको हक पुग्छ कसको हक पुग्दैन भन्ने कुराको छिनोफानो गर्ने काम पनि देवानी कानुनले गर्छ। यसको प्रकृति नै केसित सम्बन्धित छ भन्दाखेरि सम्पत्तिसित हक विहकसित सम्बन्धित र हक गुम्यो भने हक प्रचलन सम्बन्धी कुरा। सम्पत्तिमा कसैले हस्तक्षेप गर्यो भनेदेखि सम्पत्तिको अधिकारको पुनर्स्थापना गर्ने कुराहरूसित हक नपुग्ने व्यक्ति छ भनेदेखि उसको हक पुग्दैन भन्ने कुरासित चाहिँ यसको यो देवानी कानुनको विशेषता हो। यो त्यसमा यसले चाहिँ छुट्याउने काम, टुङ्गो लगाउने काम गर्छ भने हो। अब 2 नम्बरमा यसमा हक र अधिकारको प्रश्न वा मामिला समावेश हुन्छ भने हो। अब के कुरामा निर्णय गर्ने भन्दाखेरि हक र अधिकारको बारेमा देवानी कानुनले निर्णय दिन्छ। यस्ता प्रश्नहरू आयो, मामिलाहरू आयो, देखा पर्यो भने त्यसको छिनोफानो गर्ने काम देवानी कानुनको माध्यमबाट गर्न सकिन्छ भनिएको हो। देवानी कानुनको अथवा यस कानुनको उद्देश्य वैयक्तिक हक, अधिकार र कर्तव्य आदि नियमित र व्यवस्थित गर्नु हो भनेको। यो अरू कुनै कसुरजन्य अपराधसित सम्बन्धित छैन, मात्र वैयक्तिक हक भनेको व्यक्तिका हकहरू। अब व्यक्तिको बारेमा पनि हामीले पछि पढ्छौँ या पहिला पनि हामीले पढेका थियौँ। व्यक्ति चाहिँ कानुनी व्यक्ति पनि हुन्छ, व्यक्ति चाहिँ अर्को प्राकृतिक व्यक्ति पनि हुन्छ भनेका छौँ। सबै प्रकारको व्यक्तिको हक हुन्छ, अधिकार हुन्छ। सबै व्यक्तिले सम्पत्ति आर्जन गरेको हुन्छ, सम्पत्तिको उपयोग गरेको हुन्छ, सम्पत्तिको बेचबिखन गर्न सक्छ र उनीहरूले चाहिँ मुद्दा मामिला गर्न सक्छ। यदि उनीहरूको हक अधिकारहरू गुमेको अवस्थामा हक प्रचलनको लागि भनेर हक अधिकार हनन गर्नेका विरुद्ध उसले मुद्दा मामिला गर्न सक्छ। त्यस्ता व्यक्तिहरूको जुन चाहिँ त्यो अधिकार हो, त्यो हक हो,
र उसले गर्नुपर्छ कार्यहरू। अन्यायमा बस्नु हुँदैन, उसले न्यायको लागि लड्नुपर्छ भन्ने उसको कर्तव्यहरू, यो सबै देवानी कानुनको प्रकृतिभित्र पर्ने कुरा भयो। त्यसै गरी देवानी मुद्दामा कसैले अर्काको हक र अधिकार हनन गरेकोमा अदालतबाट हकको सुरक्षा र अधिकार प्रचलन गराइन्छ। यो कुरा पनि कुनै व्यक्तिको हक अधिकार यदि अन्य कुनै व्यक्तिबाट चाहिँ अपहरण गर्यो या हनन गर्यो भने उसको विरुद्ध अदालतमा गएर मुद्दा हाल्न सकिन्छ। अदालतमा प्रमाण लिएर जान सकिन्छ। प्रमाण पेश गरेर अदालतले सबै कुराहरूलाई सुनेर, पक्ष विपक्षका भनाइहरूलाई सुनेर, प्रमाणहरू बुझेर हकको सुरक्षा र अधिकारहरूलाई चाहिँ प्रचलन गराउने काम गर्छ। सबैजसो देवानी मुद्दामा मुद्दाको पक्षले वारिस राख्न पाउने व्यवस्था छ। जस्तो आफ्नो मुद्दा मामिलाको पूर्वपक्ष गर्नको लागि, पूर्वपक्ष भनेको मुद्दाको कारबाही अगाडि बढाउनको लागि आफ्नो अनुपस्थितिमा आफूले अधिकार दिएको अरू अन्य कुनै व्यक्तिले वारिस भई कार्य गर्न सक्छ। देवानी प्रकृतिका जुनसुकै प्रकारको मुद्दामा पनि, चाहे त्यो सम्पत्ति सम्बन्धी मुद्दा हो, चाहे हक विहकको प्रश्न उठेको मुद्दा हो, चाहे कुनै मानव पद प्रतिष्ठासित सम्बन्धित विषयवस्तु हो, चाहे सम्पत्ति सम्बन्धी विषयवस्तु हो, चाहे अंशबन्ध सम्बन्धी विषयवस्तु हो, चाहे विवाह सम्बन्धी कुरा हो, चाहे सम्बन्ध विच्छेद सम्बन्धी मुद्दा होस्, यी सबै मुद्दाहरूमा चाहिँ पक्षले या मुद्दाको कुनै पनि पक्षले आफ्नो अनुपस्थितिमा मुद्दाको कारबाही अगाडि बढाउनको लागि भनेर आफ्नो प्रतिनिधि नियुक्ति गर्न सक्छ। त्यो प्रतिनिधिलाई हामीले वारिस भनेर बुझ्नु पर्यो। वारिसले मुद्दाको कारबाही अगाडि बढाउन सक्छ भने फौजदारी मुद्दामा चाहिँ वारिस राख्न मिल्दैन। किन भन्दाखेरि फौजदारी मुद्दामा जसले अपराध गरेको हुन्छ, जसले कसुर गरेको हुन्छ, त्यसको कारबाहीलाई अगाडि बढाउने जिम्मा पनि ऊ आफैको हुन्छ। किनभने जेलमा बस्नुपर्ने अवस्था छ भने वारिसलाई जेलमा राखेर हुँदैन, ऊ आफै बस्नुपर्ने हुन्छ। भन्न खोजेको हर प्रकारको देवानी मुद्दामा वारिस राख्न पाइन्छ भने हो। आफ्नो अनुपस्थितिमा आफ्नो मुद्दालाई अगाडि बढाउनको लागि आफ्नो प्रतिनिधिहरू नियुक्ति गर्न सकिन्छ र त्यो प्रतिनिधिले अगाडि बढाएको कारबाहीलाई आफूले स्वीकार गर्नुपर्ने हुन्छ भने हो। देवानी मुद्दामा व्यक्तिको विवेक र प्रयास लागेको हुन्छ। विवेक भनेको उसले कुन काम असल कुन काम खराब भनेर व्यक्तिले छुट्याएको हुन्छ। देवानी मुद्दामा प्रमाणले, हकले, अधिकारले र भोगले यो चाहिँ मेरो अधिकारभित्र पर्छ भन्ने कुरा चाहिँ देवानी मुद्दामा देखिन्छ भने उसले त्यसको लागि थुप्रै प्रयासहरू गरेको हुन्छ। आफ्नो अधिकार जमाउनको लागि जे जति प्रयासहरू गरेको हुन्छ यो सबै देवानी मुद्दामा हुन्छ। भनेको मतलब देवानी मुद्दाको बाट यदि कसैको हक जान लाग्यो भने उसले एउटा अदालतमा मात्र होइन, सुरुको अदालत जिल्ला अदालतदेखिबाट त्यो जिल्ला अदालतमा मुद्दा हार्यो भने उच्च अदालतमा पनि ऊ जान सक्छ, प्रयास गर्न सक्छ। यदि उसको प्रमाण राम्रो छ र त्यसको राम्रोसित सुनवाई भएको छैन भन्ने लाग्यो भने उसले उच्च अदालतदेखि सर्वोच्च अदालतमा पनि जान सक्छ। सर्वोच्च अदालतको पनि विभिन्न, त्यहाँ पनि फेरि मुद्दा दोहोऱ्याइ पाऊँ, मुद्दाको पुनरावलोकन गरी पाऊँ भनेर जान पनि सक्छ। भनेपछि धेरै प्रयास गरेको हुन्छ व्यक्तिले आफ्नो हक प्रचलनको लागि देवानी मुद्दामा भनेर यसरी हामीले बुझौँ। अनि यसको साथसाथै यो देवानी मुद्दा अन्तर्गत चाहिँ देवानी कानुन अन्तर्गत चल्ने मुद्दा प्राय व्यक्तिवादी हुन्छ। एउटा व्यक्तिले अर्को व्यक्तिको विरुद्धमा मुद्दा हालेको हुन्छ। यसमा व्यक्ति चाहिँ चाहे मैले अघि भने कानुनी व्यक्ति होस् चाहे प्राकृतिक व्यक्ति होस्, एउटा व्यक्तिले अर्को व्यक्तिमा, यो भन्न खोजेको के हो भन्दाखेरि एउटा व्यक्ति मानौ कुनै नामको व्यक्तिले अर्को व्यक्तिको विरुद्ध अथवा कुनै संस्था कम्पनीको विरुद्ध पनि मुद्दा हाल्न सक्छ, अथवा कुनै कम्पनीले कुनै प्राकृतिक व्यक्तिको विरुद्ध पनि मुद्दा हाल्न सक्छ। भनेपछि यो व्यक्तिवादी हुन्छ। व्यक्ति आफै लडिरहेको हुन्छ, व्यक्ति आफै तारेकमा बसेको हुन्छ र मुद्दाको कारबाही आफैले बढाएको हुन्छ। यस अन्तर्गत मुद्दाहरू यहाँ सरकारी कुराहरू हुँदैन। जसरी चाहिँ पुलिस प्रशासन, न्याय प्रशासन गर्दाखेरि
सार्वजनिक अभियोजन जस्ता कुराहरू यसमा चाहिँ लागू हुँदैन। यहाँ चाहिँ मुद्दा आफूलाई अन्याय परेको बेहोरा उल्लेख गरेर फिराद लेख्ने हो। त्यो फिराद चाहिँ जिल्ला अदालतमा होस् या कुन अदालतमा हुन्छ, फिराद या मुद्दाहरू लेखेर कानुनको क्षेत्रभित्र रहेर या क्षेत्राधिकारभित्र रहेर मुद्दा गर्ने हो व्यक्तिले। भन्न खोजेको मतलब व्यक्तिले नै व्यक्तिका विरुद्ध मुद्दा हाल्न सक्छ। व्यक्ति जुनसुकै प्रकारको पनि हुनसक्छ भनेर हामीले बुझ्नु पर्यो। व्यक्तित्व ग्रहण गरेको व्यक्ति हुन्छ भनेको हैसियत भएको व्यक्ति, त्यो व्यक्तिको विरुद्ध एउटा व्यक्तिले अर्को व्यक्तिलाई मुद्दा हाल्न सक्छ भनेर बुझौँ हामीले यसलाई। अनि यसै गरी यो देवानी प्रकृतिका मुद्दामा नसिहत पाएका व्यक्तिले नैतिक पतन र नागरिक अधिकारहरू समाप्त भएका हुँदैनन् भने। अब जस्तो कुनै व्यक्तिले मुद्दा मामिला गरेकै आधारमा उसको चाहिँ उसले जरिवाना तिरेकै आधारमा उसको चाहिँ नैतिक पतन भएको भनेर मानिँदैन। उसको नागरिक अधिकारहरू अन्य कुरामा समाप्त पनि हुँदैन। भनेको मतलब एउटा व्यक्तिले अर्को व्यक्तिको विरुद्ध मुद्दा गर्यो, मुद्दा गर्ने क्रममा चाहिँ उसले हानि नोक्सानी पुर्याएको अवस्था छ भने क्षतिपूर्ति पनि उसले वहन गर्यो भने त्यो वहन गरेकै आधारमा उसका अन्य नागरिक अधिकारहरू समाप्त हुँदैन, नैतिक पतन हुने काम उसले गरेको ठहरिँदैन भन्न खोजेको। अनि यो कानुन सार्वजनिक कानुनको वैयक्तिक कानुन अन्तर्गत पर्ने कानुनको एउटा शाखा हो भनेर भनिन्छ। अब कानुनको हामीले वर्गीकरण गर्दाखेरि पहिला पनि हामीले पढाएका थियौँ। कसरी भन्दाखेरि एउटा सार्वजनिक कानुन हुन्छ एउटा, अनि अर्को चाहिँ प्रोसिडरल ल कार्यविधि कानुन हुन्छ भनेका छौँ। सार्वजनिक कानुन अन्तर्गत चाहिँ हक अधिकारहरू स्थापित गर्ने कानुन, जसलाई चाहिँ ऐनको रूपमा हामीले लिन्छौँ भने कार्यविधि कानुन चाहिँ मुद्दा अब त्यो जुन सार्वजनिक कानुनले दिएको हक अधिकारहरू हनन भयो भने कहाँ गएर मुद्दा गर्ने, कहिले मुद्दा गर्ने हक दैया छ छैन भन्ने कुरासित सम्बन्धित कानुन चाहिँ कार्यविधि कानुन हो भनेर हामीले भनेका थियौँ। अब देवानी कानुनलाई चाहिँ हामीले के को रूपमा लिनुपर्छ भन्दाखेरि वैयक्तिक कानुन हो। यो व्यक्ति बीच हक अधिकारहरू प्रचलन गराउने कुरासित सम्बन्धित कानुन नै देवानी कानुन हो र यो चाहिँ वैयक्तिक कानुन अन्तर्गतको कानुनको एउटा शाखा हो भनेर भन्छ हामीले। यो सार्वजनिक कानुन हो, यसले हक अधिकारहरू प्रचलन गराउने काम गर्छ भनेर बुझौँ हामीले। देवानी मुद्दा उप न्याय प्रशासन गर्दा लिखित प्रमाणलाई प्रमाण राख्ने गरिन्छ भनेको। जस्तो फौजदारी कानुनमा लिखित प्रमाणहरू नहुन सक्छ, त्यसमा चाहिँ साक्षीको बगपत्र, बयान र भेटिएका दसी प्रमाणहरू, अरू कुनै हात हतियार छ, कसैले हत्या गरेको छ र हत्यामा कसैलाई आरोप लगाइयो भने उसलाई छानबिन गर्दा खानतलास गर्दा भेटिएका हात हतियारहरू प्रमाणको रूपमा लिइन्छ र साक्षीले बयान गरेको उसको चस्मदीद गवाह भन्छ, उसले दिएको बयानहरू, उसले दिएको व्यक्त गरेका कुराहरूलाई चाहिँ प्रमाणको रूपमा लिइन्छ भने त्यो नभएर देवानी मुद्दामा चाहिँ लिखितम भन्छ, लिखित प्रमाणहरूलाई चाहिँ आधार लिइन्छ। बकितमको कुनै यसमा अर्थ रहँदैन। कोही राख्न त औपचारिकताको लागि हाम्रो प्रचलनमा मुद्दा मामिलामा साक्षी राख्ने चलन छ, साक्षी बगाउने चलन पनि छ। सबै प्रकारको मुद्दामा साक्षीले बगेको कुराहरू लागू हुँदैन, एउटा प्रक्रिया पुर्याउने मात्र काम हो। सबै कुराहरू लिखित प्रमाणको आधारमा मुद्दाको छिनोफानो हुने या टुङ्गो लाग्ने काम हुन्छ देवानी कानुनमा। भनेपछि एउटा लिखितम अर्को बकितम भन्छ। लिखितम हुँदाहुँदै बकितमले काम गर्दैन, बोलेका कुराले कुनै काम गर्दैन। लिखित प्रमाण हुनासाथ लिखित प्रमाण नै ठुलो हुन्छ देवानी मुद्दामा भनेर हामीले यसरी बुझौँ। देवानी कानुनमा मुख्य कारणीको मृत्यु भएमा पनि दायित्व उसको हकवाला वा अपताली खानेले कारणीको दायित्व वहन गर्नुपर्छ भनेको। अब जस्तो देवानी कानुनमा जसले देवानी गल्ती गर्छ, त्यस्तो गल्ती गर्नेको मृत्यु भयो र उसले मृत्यु भइसकेपछि उसले तिर्न बुझाउन पर्ने कुराहरू जस्तो साहुसित ऋण लिएको अवस्था छ, ऋण लिने व्यक्तिको मृत्यु भयो, मृत्यु भइसकेपछि उसको सम्पत्ति त उसित गएको हुँदैन,
त्यसको सम्पत्ति हकवालाले खाइरहेको हुन्छ। अबुताली अर्को आफ्नो नजिकको नातेदार रोल क्रम अनुसार अबुताली परेको हुन्छ। अबुताली पर्नेले उसको धन सम्पत्ति खान पाउँछ। खाँदाखेरि उसले अगाडि नतिरेको ऋण पनि साउलाई तिर्नुपर्ने हुन्छ भनेको हो। देवानी कानुनमा मुख्य कारणी भनेको जुन व्यक्ति हुन्छ जसले कारोबार गरेको हुन्छ, जुन विषयसित सम्बन्धित हुन्छ, त्यो व्यक्तिको मृत्यु भयो भने उसले तिर्न बुझाउनु पर्ने जुन दायित्वहरू हुन्छ त्यो दायित्व चाहिँ हकवालामा सर्छ भने हो, अबुताली खानेमा सर्छ भनेर भनिएको हो। अन्तिमसम्म हेरेर हौसला बढाइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूले यसलाई सेयर पनि गरिदिनु भयो होला भन्ने सोचेको छु। मेरो यो सानो प्रयासलाई लाइक गरिदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु भए यहाँहरूप्रति आभारी हुने।